विराटनगर महानगरपालिकाद्वारा सञ्चालित विराटनगर दूरशिक्षा कार्यक्रम 2077 मा म यहाँ समस्त विद्यार्थीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हामीले अघिल्ला कक्षाहरूमा पनि आज गणित विषयको पालो भएकोले निरन्तर रूपमा कक्षा 6 देखि 10 सम्म गणितको अध्यापन कार्यलाई अगाडि बढाइरहेका छौँ र त्यही सन्दर्भमा हामी कक्षा 9 को पालोमा आइसकेका छौँ र आज हामी कक्षा 9 को गणित विषयको समूह पाठ शीर्षक अन्तर्गत छलफल गर्नेछौँ र तपाईँ भाइ बहिनीहरूले विद्यार्थी भाइ बहिनीहरूले आफूसँग आवश्यक सामग्री पेन र कपी लिएर बस्नुभएको छ भन्ने हामीले आशा राखेका छौँ र यो अवधिभरि कक्षा 9 को गणित अध्यापनको आधी घण्टाको समय अवधिभरि तपाईहरू यो कार्यक्रम हेरेर यो कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हामीले विगत कक्षाहरूमा पनि समूहका बारेमा अध्ययन गर्दै आएका छौँ र सानो क्लासदेखि नै अध्यापन गर्दै आएर हामीले 8 कक्षामा आइसकेपछि समूहका क्रियाहरूका बारेमा केही अभ्यास पनि गरेका छौँ र आज हामी ती रिभ्यूका रूपमा कक्षा 8 सम्म पढेका कुराहरूलाई केही मात्रामा रिभ्यू गर्न गइरहेका छौँ र हामीले यसभन्दा अगाडिका कक्षाहरूमा समूहको परिभाषा समूहका किसिमका बारेमा हामीले धेरै मात्रामा पढिसकेको हुनाले आज हामी विशेषतः समूहसँग सन्दर्भमा रहेर हामी अपरेसन अफ सेट्स भन्नाले समूहका क्रियाहरूको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ र आजको हाम्रो टपिक छ समूहका क्रियाहरू। समूहका क्रियाहरू अपरेसन अफ सेट्स। अपरेसन अफ सेट्स समूहका क्रियाहरू यसका बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। अब हामीले अपरेसन अफ सेट्स समूहका क्रियाहरू कति किसिमका छन् भन्ने कुरा अगाडि कक्षा 8 मा पनि हामीले केही मात्रामा अध्ययन गरेर केही अभ्यास पनि गरिसकेका छौँ र तपाईहरूले प्रेजेन्टेसनमा पनि हेर्न सक्नुहुनेछ। देयर आर 4 टाइप्स अफ सेट अपरेसन। सेट अपरेसनलाई हामी समूहका क्रियालाई 4 भागमा विभाजन गर्न सक्छौँ। त्यसैगरी फर्स्टमा हेर्नुहोस् त समूहको संयोजन। समूहको संयोजन। समूहको संयोजन युनियन अफ सेट। युनियन अफ सेट्स। सेकेन्डमा दोस्रो छ समूहको प्रतिच्छेदन। समूहको प्रतिच्छेदन intersection of sets। intersection of sets। त्यसैगरी तेस्रोमा छ समूहको फरक। समूहको फरक डिफरेन्स अफ सेट। डिफरेन्स अफ सेट्स र त्यसैगरी अन्त्यमा समूहको पूरक। समूहको पूरक कम्प्लिमेन्ट अफ सेट्स। कम्प्लिमेन्ट अफ सेट्स। यी समूहका क्रियाहरू 4 किसिमका। फर्स्टमा युनियन अफ सेट्स लेख्यौँ हामीले समूहको संयोजन। दोस्रोमा लेख्यौँ इन्टरसेक्सन अफ सेट्स समूहको प्रतिच्छेदन। त्यसैगरी तेस्रोमा लेख्यौँ हामीले समूहको फरक डिफरेन्स अफ सेट्स र त्यसैगरी चौथोमा हामीले लेख्यौँ समूहको पूरक कम्प्लिमेन्ट अफ
सेट्स। यी चाहिँ भए समूहका क्रियाहरू, अपरेसन अफ सेट्स। अब हामी यी चारवटा क्रियाहरूको फरक फरक अध्ययन गर्न गइरहेका छौँ र सबभन्दा पहिले हामी समूहको क्रियाहरू अन्तर्गत सबभन्दा पहिले समूहको संयोजनको बारेमा छलफल गरौँ। समूहको संयोजनको बारेमा हामी छलफल गर्छौँ। संयोजनको अर्थ जोड्नु, अर्थात् युनियनको अर्थ जोड्नु भन्ने बुझिन्छ। युनियन अफ सेट्स अर्थात् समूहको संयोजनमा, समूहको संयोजन अन्तर्गत हामीले यदि दुईटा समूह, दुई वा दुईभन्दा बढी समूह छन्, जस्तै समूह ए, समूह बी र समूह सी, ती समूहकालाई हामीले युनियन गर्नु पर्यो भने, संयोजन गर्नु पर्यो भने ती समूह भएका सबै सदस्यहरूलाई हामीले राख्छौँ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, ती समूहका सदस्यहरू लेख्दाखेरि रिपिटेड चाहिँ हुनु हुँदैन, दोहोरिनु चाहिँ हुनु हुँदैन। हामीले प्रेजेन्टेसनमा हेर्न सक्छौँ। समूहको संयोजन भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँहरूलाई म भन्दै जान्छु, टिप्दै पनि जानु होला यदि आवश्यक पर्छ भने। समूहको संयोजन भनेको समूह ए र समूह बीमा भएका सबै सदस्यहरूको समूहलाई समूहको संयोजन भनिन्छ। समूह ए र समूह बीमा भएका सबै सदस्यहरूको समूहलाई समूहको संयोजन भनिन्छ। भनेको यदि सी पनि समूह छ भने समूह ए, समूह बी र समूह सीमा भएका सबै सदस्यहरूको समूहलाई समूहको संयोजन भनिन्छ। यसलाई हामीले यदि एउटा समूह ए छ र अर्को समूह बी छ भने दुईटा समूहलाई समूहको संयोजन जनाउनका लागि बीचमा यो सङ्केतको प्रयोग गर्न सक्छौँ। तपाईलाई अब म युनियन अफ सेट्सको परिभाषा भन्दैछु। द युनियन अफ टु सेट्स A and B denoted by A union B is the set of all members that belongs to either A or to B or to both A and B. Here is notice, the union of two sets A and B denoted by A union B is the set of all members that belongs to either A or B or to both A and B. यसलाई हामीले संकेतमा A युनियन B भनेर लेख्ने गर्छौं। जस्तै यसलाई हामी म्याथमेटिकल्ली गणितीय रूपमा कसरी यसलाई प्रस्तुत गर्न सक्छौं त हेरौं त। गणितीय रूपमा प्रस्तुत गर्दा यदि A युनियन B छ भने हामीले x such that x belongs to A, x belongs to B, यसरी यसलाई हामी गणितीय रूपमा प्रस्तुत गर्न सक्छौं। A युनियन B इक्वल टु x such that x belongs to A and x belongs to B भनेर हामी यसलाई गणितीय रूपमा देखाउन सक्छौं। अब म यसलाई एउटा उदाहरणद्वारा तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। यसको उदाहरण जस्तै हेर्नुहोस्, यदि समूह A मा हामीसँग सदस्यहरू अर्थात समूह A का मेम्बरहरू हेर्नु त 1 2 3 4, समूह B को मेम्बर 4 5 6 7, सेट A को मेम्बर 1 2 3 4 र सेट B को मेम्बर 4 5 6 7 छ भने अब हामीलाई यसलाई संयोजन गर्दा A संयोजन B अर्थात A युनियन B बराबर 1 2 3 4 5 6 7 हुन्छ। A र B मा भएका सबै सदस्य जो चाहिँ दोहोरिँदैन, एक पटक आउँछ, दोहोरिँदैन। यहाँ हामीले 4 दुई ठाउँ देखेका छौं। समूह A को पनि सदस्य हो, सेट A को पनि मेम्बर हो 4 र सेट B को पनि मेम्बर हो, तर त्यो एक पटक आयो। A युनियन B इक्वल टु 1 2 3 4 5 6 7। अब यसलाई हामीले भेन डायग्राममा प्रस्तुत गर्नु पर्दछ। अब हामी यसलाई भेन डायग्राममा प्रस्तुत गर्छौं। भेन डायग्राममा प्रस्तुत गर्दाखेरि सबभन्दा पहिले हामीले एउटा युनिभर्सल सेट जनाउनका लागि रेक्टेंगुलर सेप ड्र गर्छौं र यो माथि राइट साइडतिर अर्थात माथितिर हामीले U लेख्छौं। त्यसले युनिभर्सल सेटको रिप्रेजेन्ट गर्छ। अब हामीले
यसको सबसेटलाई जनाउनका लागि सर्कुलर सेप वा ओभल सेप बनाउनु पर्ने हुन्छ र तपाईलाई थाहा छ यो सेट ए र सेट बी चाहिँ ओभरल्यापिङ सेट हुन्। ओभरल्यापिङ सेट किनभने सेट ए र सेट बीमा केही सदस्य साझा छ, त्यसैले ओभरल्यापिङ भएको हुनाले हामीले सबसेट ए लाई एउटा ओभल अर्थात् सर्कुलर सेप अनि सबसेट बी लाई अर्को ओभल अर्थात् सर्कुलर सेपमा राख्यौं। अनि अब यो जहाँ ओभरल्याप भएको छ त्यो ओभरल्याप भनेको यो पोजिसनमा यो स्पेस भनेको ए को पनि हो र बी को पनि हो। यसको अर्थ त्यहाँ त्यस्तो मेम्बर बस्छ जुन मेम्बर ए मा पनि छ, सेट ए मा पनि छ र सेट बी मा पनि छ। त्यसैले यहाँ हेर्नुहोस् त, यहाँ हामीसँग 4 चाहिँ सेट ए मा पनि छ र सेट बी मा पनि छ। अब हामीले यहाँ सेट ए मा बाँकी रहेका कुरा 1 2 3, सेट बी मा बाँकी रहेका कुरा 5 6 7। अब हामीले ए युनियन बी को रिजल्ट हेरौँ त 1 2 3 4 5 6 7 छ भनेपछि हामीले त्यसलाई स्याडेड गरिदिउँ, यो भागलाई छाया बनाइदिउँ, डट डट गरेर छाया बनाउँदा यो ए युनियन बी, ए र बी दुईटैलाई जन्यो र यो स्याडेड पोर्सनले अर्थात् छाया पारेको भागले स्याडेड पोर्सनले चाहिँ के जनाउँछ भन्दा ए युनियन बी लाई जनाउँछ। यसरी यदि एउटा कुरा ख्याल गर्नुहोस्, यदि दुईटा समूहहरू डिसजोइन्ट छन्, अलगिएका छन् भने तपाईले यो भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि तिनीहरूलाई ओभरल्यापिङ गरिराख्नुपर्ने आवश्यकता पर्दैन। यदि तर हामीले यहाँनिर यो एक्जाम्पलमा चाहिँ सेट ए र सेट बी दुईटा सेट चाहिँ मा कमन मेम्बर भएको हुनाले हामीले यहाँनिर यहाँ ओभरल्यापिङ गरेका छौँ। यसरी हामीले समूहको संयोजनलाई देखाउँछौँ र समूहको संयोजनमा हामीले भेन डायग्राम ड्र गर्दाखेरि जतिवटा समूह छन् ती सबै समूहमा चाहिँ स्याडेड पोर्सन हुँदो रहेछ अर्थात् छाया पारेको भाग अर्थात् डटेड पोर्सन हुँदो रहेछ भन्ने बुझ्नुपर्छ। अब म दोस्रो अपरेसन अर्थात् समूहको दोस्रो क्रिया अन्तर्गत जान्छु, त्यो भनेको इन्टरसेक्सन अफ सेट्स। इन्टरसेक्सन अफ सेट्स समूहको प्रतिच्छेदन। प्रतिच्छेदन भन्नाले काट्नु भन्ने बुझिन्छ। जसरी यो एउटा लाइन हो, यो अर्को लाइन हो, यहाँनिर काट्यो, यो पोइन्ट भनेको लाइन एबी को पनि हो, यो पोइन्ट भनेको लाइन सिडी को पनि हो, द्याट इज पोइन्ट ओ। ओ चाहिँ कमन पोइन्ट हो भन्ने बुझे जस्तै इन्टरसेक्सन भनेको प्रतिच्छेदन हो भनेर बुझ्नुपर्छ। अब प्रतिच्छेदन भन्नाले एक आपसमा काटिएको ठाउँ अर्थात् अब त्यो काटिएको ठाउँ भनेको दुईटैको साझा ठाउँ हुँदो रहेछ अर्थात् तीनटा छ भने तीनटा समूह छ भने तीनटै समूहको काटिएको ठाउँ हुँदो रहेछ भनेर बुझ्नुपर्छ। अब समूहको प्रतिच्छेदन intersection of sets. Intersection of sets समूहको प्रतिच्छेदन। यदि दुईटा समूह ए र समूह बी छ भने समूहको प्रतिच्छेदन भन्नाले के बुझ्नुपर्छ भने समूह ए र समूह बी मा भएका साझा सदस्यहरूको समूहलाई समूहको प्रतिच्छेदन भनिन्छ। समूह ए र समूह बी मा भएका साझा सदस्यको समूहलाई समूहको प्रतिच्छेदन भनिन्छ। द इन्टरसेक्सन अफ टू सेट्स ए एन्ड बी डिनोटेड बाई ए इन्टरसेक्सन बी। यसलाई हामीले ए इन्टरसेक्सन यसरी लेख्ने गर्छौँ। समूहको प्रतिच्छेदनलाई जनाउँदा ए इन्टरसेक्सन बी। फेरि सुन्नुहोस्, द इन्टरसेक्सन अफ टू सेट्स ए एन्ड बी डिनोटेड बाई ए इन्टरसेक्सन बी इज द सेट अफ मेम्बर्स विच आर कमन टु बोथ द सेट्स। दुईटै सेटमा भएको कमन मेम्बर चाहिँ मेम्बरले बनेको समूह जुन छ त्यो चाहिँ इन्टरसेक्सन अफ सेट्स हुन्छ अर्थात् समूहको प्रतिच्छेदन हुन्छ। यसलाई हामीले एउटा उदाहरणद्वारा प्रश्न पार्ने कोसिस गरौँ। जस्तै समूह ए मा 2 4 6 8, समूह बी मा 2 3 5 7 दुईटा समूह भए।
समूह ए को मेम्बरहरू 2 4 6 8 र समूह बी को मेम्बरहरू 2 3 5 7 दुईटा सेट भए। यी दुईटा सेटको हामीले इन्टरसेक्सन निकाल्नु पर्नेछ, अर्थात् प्रतिच्छेदन निकाल्नु पर्दैछ। ए इन्टरसेक्सन बी इक्वल टु दुईटैमा सेट ए र सेट बीमा कुन एलिमेन्ट अर्थात् कुन मेम्बर चाहिँ कमन छ त्यो कुरा ख्याल गरौँ। यहाँ पनि यो सेट ए मा पनि मेम्बर 2 छ, सेट बी मा पनि मेम्बर 2 छ। त्यसो भए दुईटैमा भएको कमन एलिमेन्ट भनेको 2 हो। यो 2 चाहिँ दुईटै सेट ए मा पनि सेट बी मा पनि भएकोले 2 कमन एलिमेन्ट भयो। यो कमन एलिमेन्ट नै के हो त भन्दा इन्टरसेक्सन अफ सेट्स भयो। अब यसलाई हामी भेन डायग्रामबाट प्रेजेन्टेसन गर्न सक्छौँ। हेर्नुस् त, अघि जस्तै युनिभर्सल सेट जनाउन हामी रेक्टेङ्गुलर सेपमा जान्छौँ अनि अब यसको सबसेट जनाउन हामी ओभल टाइपको अर्थात् सर्कुलर टाइपको ड्र गर्छौँ। यसलाई सेट ए भयो, यो सेट बी भयो। यो दुईटा सेट ए एन्ड सेट बी आर ओभरल्यापिङ सेट्स, अब आर जोइन्ट सेट। अब यसलाई हामी 2 लेख्छौँ। अब सेट ए को मेम्बरहरू के बाँकी रह्यो 4 6 8 बाँकी रह्यो र सेट बी को मेम्बरहरू कुन बाँकी रह्यो 3 5 7 बाँकी रह्यो। अब हामीले ए इन्टरसेक्सन बीमा कति रिजल्ट भेट्टाका छौँ भन्दा 2 एलिमेन्टलाई भेट्टाका छौँ। त्यसो भए यो स्याडेड एरियाले ए इन्टरसेक्सन बीलाई रिप्रेजेन्ट गर्छ। तपाईले यो स्याडेड एरिया हेर्नु त, यसले ए इन्टरसेक्सन बीलाई रिप्रेजेन्ट गर्छ। अब हामी अपरेसन अफ सेट्सको थर्ड टाइप डिफरेन्स अफ सेटमा जान्छौँ। डिफरेन्स अफ सेट, डिफरेन्स भनेको फरक। यदि दुईटा समूह छन् भने दुईटा समूहको फरक र तीनटा समूह छन् भने तीनटा समूहको फरक भन्ने बुझ्नुपर्छ। अब हामी अहिले दुईटा समूहमा नै छौँ र दुईटा समूहको फरकको बारेमा नै कुरा गर्छौँ। थर्डमा छ अब हाम्रो समूहको फरक, समूहको फरक डिफरेन्स अफ सेट, डिफरेन्स अफ सेट्स, समूहको फरक। अब दुईटा समूह छन् भने हामीले के हो त समूहको फरक भन्नाले भनेर बुझौँ है। समूह ए र समूह बी छन् भने समूहको फरक भन्नाले के बुझ्नुपर्छ भने समूह बी मा नभएका समूह ए का सदस्यले बनेको, समूह ए का मात्र सदस्यले बनेको समूहलाई, समूह ए माइनस बी लाई समूहको फरक भनिन्छ। समूह बी मा नभएका समूह ए का मात्रै सदस्यले बनेको समूहलाई समूहको फरक ए माइनस बी भनिन्छ। त्यसो बी माइनस ए चाहिँ के हो त? ए माइनस बी त बी मा नभएका ए का मात्रै सदस्य रहेछन् भने अब त्यसो भए बी माइनस ए भनेको के हो भने समूह ए मा नभएका बी का मात्र सदस्यले बनेको जुन समूह छ त्यो समूहलाई बी माइनस ए अर्थात् समूहको फरक बी माइनस ए भनेर लेख्ने गरिन्छ। अब त्यसो भए ए माइनस बी र बी माइनस ए दुईटा फरक कुरा रहेछन्। ए माइनस बी भनेको चाहिँ बी मा नभएको ए को मात्रै सदस्य, these elements of only A which do not belongs to B, A minus B. These elements of only B which do not belongs to A, that is B minus A. यसरी A minus B र B minus A दुईटा फरक कुरा रहेछन् जसलाई हामी यहाँ एउटा एक्जाम्पलद्वारा प्रस्तुत गरौँ। जस्तै समूह A मा 1 3 5 7, समूह बी मा 5 7 9 11, समूह ए को मेम्बर 1 3 5 7, समूह बी को मेम्बर 5 7 9 11। अब हामीले यदि यो समूहबाट ए माइनस बी निकाल्यौं भने हामीले यसलाई के बुझ्नुपर्छ भन्दा बी मा नभएका ए का मात्रै, बी मा नभएका ए का मात्रै एलिमेन्ट्स अफ ओन्ली ए व्हिच डु नट बिलोंग्स टु बी।
एलिमेन्ट्स अफ ओन्ली ए विच डु नट बिलोङ्स टु बी, एमा बीमा नभएका एका मात्रै भन्दा एमा मात्रै भएको हेरौँ त 5 7 छ अनि हामीले 1 3 यो चाहिँ समूहको फरकमा a माइनस b ले यो जनायो भने त्यसै गरी हेर्नुस् त b माइनस a भनेको के बुझ्नु पर्यो, b माइनस a भनेको a मा नभएका b का मात्रै द सेट अफ द एलिमेन्ट्स अफ ओन्ली b विच डु नट बिलोङ्स टु a मा छैन b मा मात्रै छ भनेपछि यहाँ हेर्नुस् त 5 7 a मा पनि छ b मा पनि छ। अब एक देखि बाहेक उतातिर जाउँ 9 11 यो चाहिँ हाम्रो के भयो b माइनस a भयो। अब यसलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्न सक्छौं। भेन डायग्राम रिप्रेजेन्ट गर्दा भन्नुस् त यो युनिभर्सल सेट जनाउने रेक्टेंगुलर सेप भयो, यो a जनाउने ओभल भयो अर्थात् सर्कुलर भयो, यो b भयो ab भयो, यो पनि ओभरल्यापिङ सेट हो भनेपछि हामीले यहाँ के लेख्यौं 5 7 लेख्यौं। a मा मात्रै के बाँकी रह्यो भन्दा 1 3 बाँकी रह्यो, b मा मात्रै के बाँकी रह्यो भन्दा 9 11 बाँकी रह्यो। अब हामीले a माइनस b देखाउनु पर्ने छ भने 1 3 ल यतिलाई हामीले स्याडेड गर्यौं, यसले के जनायो भन्दा a माइनस b लाई जनायो। त्यसै गरी तपाईले b माइनस a लाई पनि हेर्नुस् है, b माइनस a लाई जनाउनका लागि तपाईले त्यसै गरी यहाँ 5 7 यहाँ, अब यहाँ 1 3 यहाँ 9 11 यो समूह a भयो, यो समूह b भयो, हाम्रो 9 11 आएको छ, यो दैट इज यो के भयो भन्दा b माइनस a ले जन्यो। अब तपाईहरुले आज समूहको संयोजन, समूहको प्रतिच्छेदन, समूहको फरक तीनटा चारवटा मध्ये तीनटा समूहका क्रियाहरूका बारेमा हामीले छलफल गर्यौं। अब आउने क्लासमा हामी समूहको पूरकबाट सुरु गर्छौं र तपाईले आज यहाँ पढ्नुभएका कुराहरूबाट के यहाँ मैले दिएका केही होमवर्कहरू छन् त्यो मध्ये तपाईले ए बी सी डी र ई का क्वेशनहरू तपाईले गर्नुपर्ने हुन्छ। त्यो क्वेशनहरू म भनिदिन्छु, तपाईले टिप्नुहोस् है र प्रेजेन्टेसनमा पनि तपाईले हेर्न सक्नुहुन्छ। प्रेजेन्टेसनमा पनि हेर्नुहोस्, यदि u बराबर 1 2 3 डट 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 10 a इक्वल टू 2 3 5 7 र b इक्वल टू 1 3 5 7 9 फाइन्ड a युनियन b, सेकेन्डमा a इन्टरसेक्सन b, थर्डमा a माइनस b र फोर्थमा b माइनस a। यसलाई तपाईले फाइन्ड गर्नुहोस्। त्यसभन्दा पछाडि तिनीहरूलाई एक एक गरी भेन डायग्राममा देखाएर छाया पारेर देखाउनुहोस्। फेरि म भन्दैछु, यदि सर्वव्यापक समूह u बराबर 1 2 3 देखि 10 सम्म का अंकहरू र समूह a बराबर 2 3 5 7 र समूह b बराबर 1 3 5 7 9 भए तपाईले फर्स्टमा के पत्ता लगाउनुहोस्, a युनियन b पत्ता लगाउनुहोस्, b मा a इन्टरसेक्सन b पत्ता लगाउनुहोस्, c मा a माइनस b पत्ता लगाउनुहोस्, d मा b माइनस a पत्ता लगाउनुहोस्, d नम्बरसम्म गर्नुहोस् र त्यस पछाडि तपाईले प्रत्येकलाई भेन डायग्राममा प्रस्तुत गरेर तपाईले शेडेड अर्थात् छाया पारेर देखाउनुहोस्। तपाईको यो होम टास्क अनिवार्य गर्नुहोला र आगामी दिन भोलि हामी विज्ञान विषय को पढाइ यही समयमा हुन्छ। विज्ञान पढाउने आदरणीय सर आउनुहुन्छ र त्यसभन्दा पछाडि आगामी कक्षाहरूमा फेरि हामी गणितलाई जोड्दैछौँ र रमाइलो साथ घरमै बस्नुहोला र आफ्नो अध्ययनलाई अत्यन्त राम्ररी अध्ययन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ आजका कक्षाबाट म बिदा चाहन्छु। धन्यवाद।